दशबिन बढीबाले आमालाई काटेर मारेर आँगनमा फालिदिए। दुईटा पाँच वर्षीय छोरा र दुई वर्षीय नाबालक छोरा आमालाई दागबत्ती दिन मसान घाटमा पुगे। मलामीहरूको चल्यो रुवावासी। म मेरो नानी सम्हाल्नुको यो सम्हाल यसको लागि केस भएको थियो क्या अगाडि, अनि उसको लागि केस भएको थियो। यो के अरे केसमा उस यसलाई जुन उसको बुढालाई हालेको थियो नि, हो त्यो मान्छेले उसलाई समातर भन्ने कुरा अब हामीले देख्न मिल्छ। अनि यो चाहिँ एक्लै नि, कोही छैन साथमा। अनि आइसकेपछि अब भरे अब यो त्यहीँ थियो। अनि आएपछि कोही छैन, उसले काइलीले भने मेरो नानी मार्छ, पहिले मेरो नानी ल्याइदेऊ न, नानी ल्याइदेऊ भनेपछि यसलाई त्यो मान्छेहरू दुईजना मान्छे छमछम छिनाउँछु, टाउको दुइटै टाउको यता र झुन्डाउँदै जान्छु, प्रहरीमा हाल्छु, म इलाम जेल जान्छु, यहाँ बस गरिखा काम गर, काहीँ रहन पाँच छ बसेपछि आउँछ फेरि त गरिखा भने त्यसले पनि हुन्छ भनेलाई। हामीले के अरे अस्ति चामलहरू के अरे सबै थोक किन्दै थियो, पैसाहरू पनि ल्याइदिएको थियो। त्यही दिन त्यो मर्ने अघिल्लो दिन पनि एकदमै चामल कानमा हालेर लिएर आयो कि, चामल लिएर आउँदा आउँदा बाटोमै एक किन ढिलो आएछ भने बङ के बङ एक दुई थपड हानिहाल्यो यसको भनेपछि सन्तोषले जेठाजुले मार्नेले दिदी सन्तोषको दिदी होइन दिदी होइन मेरै दिदी कान्छा दाईको छोरी माइलाको चाहिँ हुनुहुन्छ। तपाईँ पनि ताउना खाना आउनुभएको थियो तपाईँ त्यहाँनिर? ए भर्खर आउनुभएको कुन्ती चाहिँ मासु खानु बोलाएको आइज कि आइज नजाने भनेको तपाईँ भाग्न सफल हुनुभयो किनभने नि उसको बुहारी मारो होइन, मारेपछि ऊ फर्केर घर आएछ नि त, अनि फर्केर आइसकेपछि उसले आएर लुगा सुगा के खेर कति खेर त्यो थाहा छैन, सिँगै फर्केर आएछ। आइसकेपछि अब हामीलाई देखेको त हामी पत्र जक्सी भयौँ नि त, अब हामीले देखेछौँ, हामीले देखिसकेपछि त कहिले देखेछ को सुनाइदिन्छ हामीलाई काट्थ्यो नि। हामी त नानी भनेर यिनीहरू यता भनिसक्नु भएको छ उसले उसले चाहिँ अनि पछ्याए मम्मीलाई पछ्याएर बडाको घरमा आएछ। अनि यो चाहिँ एक्लै नि, कोही छैन साथमा। अनि आइसकेपछि अब भरे अब यो त्यहीँ थियो। अनि आएपछि कोही छैन, उसले काइलीले भने मेरो नानी मार्छ, पहिले मेरो नानी ल्याइदेऊ न, नानी ल्याइदेऊ भनेपछि अनि सबै सरहरू जानु प्रहरी सरहरू गएर चाहिँ नानीले लिएर आउनुभयो क्या, नानीले लिएर आइसक्यो थाहा भएको नि अरू त केही तलैसम्म बढी भएकै घर मामुले केले भन्दै थियो, मैले भने बाबा तिम्रो मम्मीलाई पेट दुखेछ हरे, धेरै बिरामी छ, तिमी टेन्सन नगर, हामी हस्पिटल लिएर आउँछ हस् भनेको, त्यसपछि हस् कुकु भन्दै बसिरहेको थियो। त्यो मान्छे के भयो सन्तोष कता गयो त्यसपछि त्यो घटना घटाएर? किन त्यो कहाँ भएको भए देखेन त हो, त्यहाँ तपाईँ बुवा हुनुहुन्छ सन्तोषको, कतिवटा छोरा छोरी चाहिँ तपाईँको अपाङ्ग हुनुहुन्छ? पाँचजना। पाँचजना को को हुनुहुन्छ छोरा कतिजना छोरी? तिनजना, तिनै भाइ अपाङ्ग छ। तिनै भाइ अपाङ्ग, छोरीहरू कतिजना? दुईजना छोरी। अलिकति बोल्ने सपाङ्ग चाहिँ को को हुनुहुन्छ? बोल्ने माइली र कान्छी। माइली र कान्छी। तपाईँले चाहिँ कति बेला थाहा पाउनुभयो घटना? म त बिहान रातिको बाह्र बजे एक बजे थाहा पाएको, रातिको एक बजे। यसरी घटना आफ्नै घरमा घट्छ जस्तो लाग्थ्यो बुवालाई? मलाई आफै घटेको भनेर पनि अब एउटा सम्झौँ, छोरो मेरो बुहारी पनि मेरो होइन, तर अब पहिलेदेखि अरू बुढीसाले गाँडा खाने अब रक्सी खाने मात्ने अब बुहारी भन्ड गरेको, उसले के सोधो पारेर के सोचेर उसले हत्या गरेको छोरीले छोरीले काट्यो होइन, काट्यो बुहारी काटेकै। तिम्रो नाम के हो बाबु? दिलानाथ खादी। दिलानाथ खादी, बाबालाई मैले आज बोलाइदिएको छु ल, वडादसीज्यूले पनि भन्नुभएको छ, अनि हामीले भनिदिएको छौँ, बाबा आउँदै हुनुहुन्छ ल इलामबाट ल, हुन्छ बाबालाई भेट्नु एकछिनमा ल, हुन्छ
तपाईँको छोरा चाहिँ हामीले वडाको समरमा र हाम्रो सहन गरेर चाहिँ करिब 15 मिनट मात्रै उहाँहरू यहाँ बस्न पाउनुहुन्छ, त्यसपछि जानुहुन्छ, आउँदै पनि हुनुहुन्छ होला, जेलबाट आउँदै हुन्छ उहाँको श्रीमतीको मुख हेर्नको लागि, डागबत्ती दिनको लागि। तपाईँहरूले त कति कति वर्षको छोरा जेलमा गएको भनेपछि यो 58 साल चैतमा गएको, 58 सालको चैतमा, 78 सालको चैतमा सालको। हामीले तपाईँको यो यो बच्चालाई, यो बुहारीलाई, यो नानी बाबुलाई चाहिँ सहयोग गरेको भिडियोहरू हेर्नुभयो? हेरेको छ। हामीले चामलहरू ल्याइदिएको है, लत्ता कपडा त्यो चुल्हाहरू ल्याइदिएको, पैसाहरू दिएको हेर्नुभयो? हामीले बुहारीले, तपाईँहरूले हेर्नुभयो? हामीले सबै देख्यौँ। बुहारीले नै भनेको, हामी त भिडियोमा हेर्ने छैन। त्यही त्यही उहाँको अवस्था देखेर चाहिँ होइन, अब वडाबाट पनि, स्थानीय सरकारले, नगरबाट पनि उहाँहरूले चाहिँ समन्वय गरेर घर बनाउँदै हुनुहुन्थ्यो, घरमा पनि बस्न पाएनन् होइन, दुई कोठे घर बन्दै थियो। तपाईँ चाहिँ कहाँ हुनुहुन्छ अहिले? मैले दमकमा, दमकमा बस्दै हुनुहुन्छ, दमकदेखि तल यो साइनी चोक भन्छ। अचम्मको घटना घट्यो घरभित्रै है, पहिला पहिला त हामी पश्चिमतिर मात्रै सुन्थ्यौँ यस्तो घटना, यहाँ अहिले तपाईँको घरभित्रै घट्यो। तपाईँको छोराको के थियो बानी बेहोरा अगाडि, कस्तो थियो यो चाहिँ सन्तोष खाती? यस्तो थियो कि पहिलादेखि नै सबै, अब यसो अलिकति रिसहरू पनि खुकुरी लिएर हरे गरेर म प्रेय गरेर पढ्दै लाग्नु परेको त्यही छोराकोले गर्दा। भनेपछि तपाईँलाई पनि काट्न खोज्नुहुन्थ्यो? काट्न खोजेको, आमा पनि हुनुहुन्छ? आमा के को हुनुहुन्छ? ए फुपू, फुपू, फुपू पनि सन्तोष खातीको फुपू। यो भाइ नभए म मरेको थिएँ। तपाईँलाई पनि नजिकै ल्याउँछौँ हामी, यता ल्याउँ, यसलाई पनि काट्न खोजेको, तपाईँलाई पनि मार्न खोजेको। अहिले अहिले तपाईँको छोरो सन्तोष खाती जो तपाईँको बुहारीलाई मार अहिलेसम्म पक्राउ गर्न सकिएको छैन होइन, कहाँनिर कुद्दैछ अरे यो मान्छे? आइत देवनको घर मासतिर, ढाडे खोला, झन्डी चुली, अनि त्यो के अरे माथि माथि त्यो के भन्छ त्यसलाई, माथि डाँडा धुरातिर है, त्यहाँतिर कुदिराखेको छ भन्ने सुनिएको छ, अहिलेसम्म पक्राउ गर्न सकिएन होइन। अनि फुपूले कति बेला थाहा पाउनुभयो छोराले यसरी काम बिगारेको, भदैले बिगारेको? बिगारेको मैले बेलुका 9 बजी त्यस्तो घटना भएछ, कति बेला हो होइन, जयपुर बस्छु, अनि मैले भनौँ 11 बजेको थियो, 11-12 बजेको थियो। मैले 1 बजी भाइलाई फोन गरेँ, बाबु यस्तो भयो अरे त घरमा के भयो भनेर आत्तिएर मैले फोन गर्दाखेरि, दिदी म झन् लास्ट भइसकेँ हो अरे भने, बुहारीलाई के भयो त नानी, यसरी के भयो त, अब हाम्रो त संसार बिग्रियो त, अब के गर्नु भनेर भनेको, दिदी टेन्सन नमान्नु, तपाईँहरू प्रेसरको बिमारको मान्छे, मलाई त झन् जति पर्नु परिहाल्यो भनेर भाइले भनेपछि, अनि भाइलाई मैले के भने भने मधेरा आयो, आमा यता हुनुहुन्थ्यो, अघिको कस्तो छ? अनि अघिको मधेरै छ, अनि भाइलाई माने मैले, बाबु अब के गर्नु, हामी जलमा डुब्यौँ भनेर अनजानदेखि राति नै अब भाइहरू अब निन्द्र लाग्ने त कुरा आएन होइन, अनि त्यहाँदेखि भाइहरू आफ्नो दिदी म आइपुगेँ यहाँ भनेर, बिहानसीमा आइसकेँ भनेर भन्छ, हामी म पनि झर्दैछु भने, अनि मेरो जेठ कान्छा छोरा उहीँ थियो, अनि मामा के भयो के भयो कस्तो हुँदैछ भन्दाखेरि, भाइले भनेको 11 बजी मात्रै म पस्छु भनेर भनेर भनेपछि, 11 बजेपछि भाइ पछि गयो नि त, अनि त्यहाँदेखि अनि मेरो राजेन छोरा कान्छा छोराले गयो बाइकमा, अनि चल कहाँ पुगेपछि, अनि भाइले भन्यो, छोराले भन्यो, आमा बुहारी त सकिसके अरे, अब हामीहरूले तपाईँ के गर्नुहुन्छ भनेर, अब म त्यस्तै हुन्थ्यो भने म छोराको बाइकमा जान्थेँ भनेर, हामी बुढाबुढी फेरि अटो खोजेर, अनि फेरि उहाँ पुग्दाखेरि अवस्था त्यस्तो देख्यौँ हामी, के गर्नु, यो अचम्म देखेको, अचम्मको व्यवहार भयो, हाम्रो सन्तानमा यस्तो भएको थिएन, अब गर्दै भन्दै लाँदाखेरि भदैहरूले नातिहरूले के भन्नु है, अनजानदेखि त्यस्तो भयो, अचम्म भयो, अब सबै थोक गरियो, अब के गर्नु भाइका भाइलाई, त्यही भदैले गर्दाखेरि, त्यही भदैले गर्दाखेरि मेरो भाइले घर छोडेर, मेरो भाइले कान्छी स्वास्नी लिएर हिँड्नु पर्यो, अर्काको घरमा भाडामा बस्नु पर्यो, कुल्ली काम गर्नु पर्यो, कति दुःख गर्नु पर्यो, उसका मसिना दुईजना नानी छन्, एउटा छोरा एउटा छोरी छन्, कान्छीपट्टिको दुईजना नानीहरू छन्, अब त्यो छोराछोरी के गर्नु, अब आफ्नो जेठो बेचेर जाउँ भन्दा जेठो पनि के छ र, त्यही खैरेनी पाएको भएको छोराछोरीले लटीपट्टि गरिहाले, अब कुटुङ र मारङ गर्छन् सौतिनी आमा काट्न पनि त सक्छन् नि त, काट्नै आए मलाई, मेरो ठुलो भाइको छोराको बिहा थियो, यत्र त लट्ठी बोकेर आउनु थाले, लु आइज
आइज भनेर यो मर्नेको बुढालाई चाहिँ त्यो चाहिँ मान्छे राम्रो थियो कान्छु होला भनेर मैले झ्याम्मै हिर्काएको यहाँनिर वैद्य चोट बसेछ. आमा म प त कान्छु होइन त म कान्छु होइन म प त म आमा भनेर भनौँ. बाबु मैले झुक्किएर हाने त्यत्रो अब यति विशालमा एउटा मान्छेले हिर्कायो भने कुन मान्छे चिन्ने आफ्नो कुन चाहिँ नचिन्नु ल भन्नुहोस् त. अनि त्यहाँदेखि हिर्काएँ नरिसाउनु ल बाबा नरिसाउनु मैले झुक्किएर हिर्काएँ कान्छु भनेर हिर्काएको तँलाई परो भनेर भने ल रिसाउँदिनँ भनेर भन्नुभयो खुट्टामा डोगो हो आमा मलाई हिर्काउनु भयो भनौँ. अब जेठो र कान्छो चाहिँ बचाउन सकिनौँ सरी भन्नुभयो अनि गएर अब हामी अब त्यति भइसक्ने बित्तिकै पुलिस केसहरू गर्नु पर्यो हामी इलाका दायौँ के गरौँ के पैसा एक रुपियाँ छैन. उनी चाहिँ कुन बहिनी हुन्छ? साइली हो. उनलाई त मैले पढाएको पनि कख भन त्यहाँ भन उसले अगाडि के भन्थ्यो भने चुपलाई यसको लागि केस भएको थियो क्या अगाडि अनि उसको लागि केस भएको थियो यो के अरे केसमा उस यसलाई जुन उसको बुढालाई हालेको थियो नि हो त्यो मान्छेले उसलाई समातर भन्ने कुरा अब हामीले देख्नु केसलाई अघिल्लो थियो हामी गयौँ अनि जाँदाखेरि चाहिँ उसले के भनेको थियो भने तँ चुपलाएर भयो तँलाई यदि माथि इलाम जाउँ इलाम गएपछि तँलाई केस गरेर यसलाई पक्रेर लगेन भने म यसलाई त्यो मान्छेहरू दुईजना मान्छे छमछम छिनाउँछु टाउको दुइटै टाउको यता झुनाउँदै जान्छु प्रहरीमा हाल्छु म इलाम जेल जान्छु यहाँ बस गरिखा काम गर काहीँ रहन पाँच छ बसेपछि आउँछ फेरि त गरिखा भने त यसले पनि हुन्छ भने मार्छु त भनेकै थियो ऊ हाम्रो डेडीहरूलाई पनि काट्छु भनेर खुकुरी लिएर गएर म दाजुहरूलाई पनि सब ऊ बडाउलाई काट्छु भने उसकै खुद बाउलाई काट्छु मार्छु भनेर बाउहरू भाएका काट्छ भने यहाँ बसेकै छैनन्. ल ठिक छ तिम्रो भयो बिहे भयो के छ नानीहरू छ उसको? ए ल ल गुड. है केही दृश्यहरू यता तपाईँले निकाल्नु ल उहाँहरूको अब ल भाइ हजुर हामी त यता पो मलामीको गयौँ हो त्यो होइन त्यही भाइ त्यो नानीलाई ल्याए नि त त्यो नानीलाई ल्याएको छ एक दुई घन्टा तिन नम्बरको लास्ट त्यो लामो पुलमा छौँ हामी. हजुर हजुर आउनुहोस् न तपाईँहरू पनि मलाई ल ल ल दाउराहरू चाहिँ ल्याउनु भएको हुन्थ्यो दाउरा केही रहेछ दाउरा नै ल्याएको छैन.